नमस्कार, काष्ठमण्डप टेलिभिजनको प्रस्तुति कार्यक्रम शैक्षिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता प्रवीण उपाने। दर्शकबिन, अहिले कोरोना भाइरसको कारणले हाम्रा धन्दै 81 लाख भन्दा बढी विद्यालय तहका बालबालिकाहरू घरमा बस्न बाध्य छन्। पठन पाठन ठप्प भइरहेको छ, विद्यालय जाने वातावरण छैन। तथापि सरकारको योजना अनुसार अथवा संस्थागत विद्यालयहरूको योजना अनुसार कहीँ कतै वैकल्पिक माध्यमबाट शिक्षा अगाडि बढाइराखेको छ, अनलाइन माध्यमबाट शिक्षा अगाडि बढाइराखिएको छ। यसैको सन्दर्भमा अहिले शिक्षा कतातिर गइरहेको छ, निजी तथा आवासीय विद्यालयहरू के गरिरहेका छन्, उनीहरूको योजनाहरू के छ, र साँच्चिकै अब शैक्षिक सत्र पनि खतरामा पर्ने हो त भन्ने बारेमा छलफल र बहस गर्नको लागि आज हामीसँग हुनुहुन्छ लामो समयसम्म शिक्षा क्षेत्रमा योगदान दिइसक्नुभएको सर, आफैमा प्रष्ट वक्ता, सकारात्मक सोचका धनी, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका केन्द्रीय सह अध्यक्ष डिके ढुङ्गाना सरलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद धन्यवाद, नमस्कार। सर, आराम हुनुहुन्छ? ठिक छु। सरको अहिले दिनचर्या कसरी बितिरहेको छ? अब लामो समयको हामी बन्दाबन्दीमा रह्यौँ। अब निरन्तर म चाहिँ शैक्षिक गतिविधि र शैक्षिक समस्या समाधानकै निम्ति क्रियाशील रहेँ र अहिले पनि अब निरन्तर त्यही विषयमा नै काम गरिरहेको सन्दर्भ छ। यद्यपि अब हामीले एउटा ठोस किसिमको निकास त पाउन सकेका छैनौँ, तथापि केही सङ्केतहरू प्राप्त भएका छन्। सँगसँगै म यो बिचमा लेखपढ गर्ने अलिकति अब यो एउटा मान्छेमा भए त्रास होइन, एउटा एक खालको मनोवैज्ञानिक चाहिने समस्याहरू, मानसिक स्वास्थ्यका कुराहरू, विद्यार्थीका, अभिभावकका, हाम्रो विद्यालय सञ्चालन गर्ने साथीहरूका, शिक्षकका, कर्मचारीका विविध चाहिँ समस्याहरूलाई चाहिँ सम्बोधन गर्नलाई एउटा खालको मोटिभेसन गर्ने, उत्प्रेरणा जगाउने काम पनि गरिराखेका छु। त्यस कारणले दैनिकी चाहिँ व्यस्ततामै बितिराखेको छ। सर, अहिलेको यो बन्दाबन्दी अवस्थामा सर एउटा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसनको केन्द्रीय सह अध्यक्ष भइरहँदाखेरि सरले अहिलेको विद्यालयको शिक्षालाई कसरी बुझ्नु भएको छ? सर, शिक्षाको अवस्थालाई अब अहिलेको अवस्था हेर्नुहोस्, हामी निकै लामो समय अन्योलतामा नै गयौँ होइन। यो चैत्र 11 गते लकडाउन सुरु भयो। अझ त्योभन्दा अगाडिको कुरा गर्ने हो भने हामी चैतको 5 गतेसम्ममा हामीले 2076 शैक्षिक सत्रलाई अन्त्य गऱ्यौँ। त्यस पछाडि लकडाउन सुरु भयो। अब त्यो लकडाउन निरन्तर हामी चाहिँ नि अब साउनको पहिलो हप्तासम्म आयौँ। त्यस पछाडि पनि विभिन्न खालका चाहिँ नि बन्दहरू छँदैछन्, पूर्ण रूपमा हामी खुल्या छैनौँ। यो बिचमा हामीले वैशाख महिनादेखि नै वैकल्पिक ढङ्गले पठन पाठन गर्ने कुरालाई अगाडि बढायौँ। यो पनि मिडियामा जगजाहिर विषय नै छ। निरन्तर हामीले यसमा काम गऱ्यौँ। पछि शिक्षा मन्त्रालयले पनि यो कुरालाई वन गर्यो भन्नुपर्छ। असारको 1 गतेबाट वैकल्पिक शिक्षण सिकाइ भनेर कार्यक्रम लिएर आइसकेपछि हामीले फेरि के भन्यो भने अब यो वैकल्पिक शिक्षण सिकाइ होइन, यसलाई चाहिँ मूल प्रवाहको सिकाइ नै भन्नुपर्छ। किनभने अब कि हामीले शैक्षिक सत्र खेर गयो भन्नु पर्यो, होइन भने विद्यार्थीहरूले जुनसुकै माध्यमबाट अहिलेको यो विषम परिस्थितिमा अध्ययन गर्छन् भने उनीहरूलाई भोलि कक्षा चढ्ने अवसर दिनुपर्छ, उनीहरूले सिकेका कुराहरूको मूल्याङ्कन हुनुपर्छ, उनीहरूको शैक्षिक वर्ष खेर जानु हुँदैन भनेर हामीले यो विषय पनि निरन्तर उठाइरहँदाखेरि अन्तिममा आएर अब अहिले चाहिँ नि जस्तो हिजो मात्रै पनि मन्त्रालयबाट एउटा विषय बाहिर आएको छ, अब चाहिँ यो अहिलेसम्म जे जे गरियो यो लगायत अब भौतिक रूपले विद्यालय नखुलेसम्मका लागि यो जुन वैकल्पिक ढङ्गले हामीले गर्ने सबै शैक्षणिक कार्यक्रमहरू चाहिँ मूल प्रवाहको कार्यक्रम मानेर यसलाई इभ्यालुएसन गर्ने र अगाडि लिएर जाने भन्ने विषय जुन आएको छ, अब यो सकारात्मक छ। अब यो कुरालाई कार्यान्वयन गराउनु पर्छ। हामीले 81 लाख बालबालिकाको भविष्य सँग चाहिँ बडो चिन्तित हुनुपर्छ, जिम्मेवार हुनुपर्छ।
त्यो एक दिनको 2 दिनको 1 महिना 2 महिनाको पढाइ खेर गएको होइन, उनीहरूको त जिन्दगीको एउटा सिक्ने प्रक्रिया अवरुद्ध हुने कुरा हो। उनीहरूको जीवनमा यसले पार्ने प्रभाव चाहिँ नि धेरै ठुलो हुन्छ, त्यस कारणले पनि हामी यसमा साथै गम्भीर भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त्यही तर्फ काम पनि गरिराखेका छौँ। सर, यो अहिले तपाईँहरूको यो प्याप्सन जुन केन्द्रीय समिति छ, प्याप्सन केन्द्रीय हजुर समितिले अहिले यो जति पनि तपाईँसँग आबद्ध विद्यालयहरू छन्, ती विद्यालयहरू अहिले मर्कामा छन् सर। अब विद्यालय, केही विद्यालयहरू त हजुर अलिकति सुविधा सम्पन्न पनि छन् हिजोको अवस्थामा। अब विशेष गरी क वर्ग, ख श्रेणी, ख श्रेणीमा पढ्ने विद्यालयहरूको त अवस्था पनि राम्रै होला, तर त्योभन्दा ग घ हजुर श्रेणीमा पढ्ने विद्यालयहरूको अवस्था झन् दिनदैनिक अवस्था गम्भीर हुँदै गइरहेको छ। अब शुल्क उठाउने स्थिति पनि सिर्जना भएको छैन, घरबाट तिर्नुपर्ने बाध्यताहरू पनि छन्, अब ब्याङ्कका लोनहरू पनि होलान्। त्यसमा तपाईँहरूले केन्द्रीय समितिको तर्फबाट कस्तो किसिमको ती विद्यालयहरूलाई समेट्नको लागि अथवा ती विद्यालयहरूका समस्यालाई हल गर्नको लागि कस्तो किसिमको योजना बनाउनु भएको छ सर? अब कस्तो रह्यो भने नि, हामीले असाध्यै यो कहिले पनि नसोचेको एउटा महामारीमा हामी फस्यौँ होइन, महाव्याधिमा हामी पर्यौँ। यो कहिले हामीले कल्पना गरेको थिएन, यो विश्व नै एउटा चपेटामा पर्यो। अब देशभित्रका सबै खालका सङ्घ संस्थाहरू, सबै खालका व्यवसायहरू चपेटामा परेका छन्, त्यसमध्ये हामी पनि चपेटामा पर्यौँ। खास गरी हामी अलिक बढी संवेदनशील ठाउँमा काम गर्ने भएको हुनाले, बालबालिकासँग काम गर्ने, पब्लिकसँग काम गर्ने भएको हुनाले थप यसको मार हामीमा रह्यो। अब हिजो हाम्रो विद्यालयहरू सञ्चालनको प्रक्रिया र पद्धति कस्तो हो भन्दाखेरि चाहिँ, प्रत्येक महिना अभिभावकसँग शुल्क लिने, अनि शुल्क लिएर त्यही शुल्क खर्च गर्ने, त्यसको आय व्ययका आधारमा विद्यालयको जीवनलाई अगाडि बढाउने जुन किसिमको पद्धतिमा हामी रह्यौँ, त्यसले चाहिँ नि हामीसँग सञ्चिति अथवा झगडा कोष भन्ने पनि भएन छ। विद्यालयको स्तर त बढ्दै गयो, उसको भौतिक सम्पन्नता अथवा सुविधा थपिने कुरा पनि हुँदै गयो, तर त्यहाँ क्यास डिपोजिट जुन किसिमको चाहिँ रकमको सञ्चिति हुन्छ नि, जगेडा त्यो नभएको कारणले गर्दा अहिले चाहे त्यो घवर्गको विद्यालय होस्, चाहे त्यो विशिष्ट श्रेणीको विद्यालय होस्, आफ्ना ढङ्गले सबै विद्यालयहरू आफ्नो आफ्नो गच्छे अनुसारको चाहिँ समस्यामा र अप्ठ्यारोमा अहिले छन्। अब हामीले चाहिँ दुईटा कुरा यस अगाडि गरेका थियौँ मन्त्रालयसँग, एउटा चाहिँ हामीलाई एउटा चाहिँ सफ्ट लोन दियोस् होइन, जसबाट हामीले चाहिँ केही समयपछि जब सहजता आउँछ त्यस पछाडि हामी त्यसलाई भुक्तान गर्छौँ, र अहिले विद्यालयहरूलाई बचाउनका निम्ति विद्यालयभित्र काम गर्ने शिक्षक शिक्षिका कर्मचारीहरू त्यो त्यहाँको चाहिँ मानव स्रोत सँगसँगै भौतिक पूर्वाधारलाई पनि बचाउनका निम्ति सपोर्ट हुन्छ, र हामी पछि त्यसलाई भुक्तान गर्छौँ भनेर हामीले मन्त्रालय भन्यौँ। अब त्यो विषय पनि खासै फलीभूत हुन सकेन, केही किसिमको सामान्य एड्रेस चाहिने राष्ट्र ब्याङ्कबाट मध्यम प्रभावी क्षेत्र भनेर तोकिएको छ, त्यसले चाहिँ आम विद्यालयहरूलाई समेट्दैन होइन। अब हजुर दोस्रो हामीले के भने पनि भनेका थियौँ भनेदेखि, अब कि चाहिने सरकारले हाम्रो शिक्षक कर्मचारीहरूलाई चाहिँ अहिले पेन्डामिकको टाइम भएको हुनाले अप्ठ्यारो बेलामा हाम्रो पेरोलका आधारमा यो तलब दिदिए पनि हुन्थ्यो पनि भन्यौँ। अर्को कुरा होइन भने, अब हामी कहाँ पढ्ने विद्यार्थीहरूलाई जसरी सामुदायिक विद्यालयमा खर्च भएको छ पर हेड काउन्टिङ गरेर, त्यसको पनि एउटा चाहिँ सुविधा दिएदेखि हुन्थ्यो भन्ने पनि हामीले भन्यौँ। अब यी सबै कुरा नहुँदाखेरि अभिभावकसँग यो पेन्डामिकको टाइममा, यो कोभिडको टाइममा, यो अप्ठ्यारो टाइममा के कति चाहिँ शुल्क चाहिँ दिँदा या लिँदा ठिक हुन्छ, त्यो अनुसारले चाहिँ विद्यालयहरूलाई बचाउनका निम्ति शिक्षक कर्मचारीहरू निरन्तर काम गरिरहनु भएको छ। कतिपय ठाउँमा काम पनि हुन सकेका छैन, त्यहाँ पनि बचाउनु परेको छ, जहाँ काम भएको छ त्यहाँ पनि बचाउनु परेको छ भनेपछि, यो विषयलाई चाहिँ नि व्यवस्थापन गर्नका निम्ति चाहिँ हामीले माग गरेको एउटा सुविधा होइन प्राप्त भएन, अभिभावकबाट शुल्क लिने वातावरण पनि बनेन, त्यसले सरहरूको गर्दा असाध्यै अहिले अप्ठ्यारो सबैलाई छ। सरहरूको अहिले चाहिँ सरकारसँगको अपेक्षा चाहिँ के हो सर? अनि अब सरकारले चाहिँ अलिकति निजी कोर्स विद्यालयहरूलाई के गरिदियोस् भन्ने चाहनुहुन्छ सरहरू चाहिँ, विशेष गरी अब होइन, प्याप्सनको अब दुइटा कुरा माध्यमबाट? भयो। अहिले अहिले त अब हामी लामो समयको छलफल बहस होइन सारा कुरा सकेर पछिल्लो दुई दुई हप्तादेखि त हामी पनि एकदमै आराम गरेर बसेको अवस्थामा छौँ। हामीले के हजुर भन्यौँ गभर्मेन्टलाई भन्दाखेरि, खास गरी शिक्षा मन्त्रालयलाई भन्दाखेरि, एउटा चाहिँ यो शैक्षिक वर्ष खेर नजाओस्,
दोस्रो कुरो सामुदायिक विद्यालय सरकारी विद्यालयलाई त सरकारले चाहिँ नि हेरेकै छ, निजी विद्यालय पनि बच्नुपर्छ, त्यहाँका अभिभावक विद्यार्थी शिक्षक कर्मचारी सबैको जीवन पनि जोगिनु पर्छ, शिक्षा पनि हुनुपर्छ। त्यसो हुँदा त्यहाँ पनि बस्ने आधारहरू बनाइदिनु पर्छ कि अभिभावकले पैसा चाहिँ केही न केही जो गरेर तिर्न पर्यो कि चाहिँ नि सरकारले केही न केही हामीलाई चाहिँ नि सपोर्ट गर्न पर्यो भनेर हामीले भनेका छौँ। अब त्यो सरकारबाट सपोर्ट हुने कुरा त्यति म आशावादी छैन होइन, त्यसले गर्दा अब अभिभावकसँग केही एउटा चाहिँ नि यो कोभिड यो चाहिँ नि विषमताको बिचमा हामी सहकार्य छलफल गरेर होइन के उपयुक्त गर्दा उपयुक्त हुन्छ, के गर्दाखेरि हामी शिक्षक कर्मचारीहरूलाई पनि उहाँहरूको चुलो बाल्न सक्छौँ भन्ने कुरा छलफल गरेर अगाडि जाने ठाउँमा अहिले हामी छौँ। सबभन्दा पहिला त अब यो कक्षाको मान्यता हुने, पढाइको मान्यता हुने, यो विकल्पमा सिकाइ हुने, यो शैक्षिक वर्ष खेर नजाने भन्ने कुराको टुङ्गो लाग्ने बित्तिकै धेरै समस्याहरू चाहिँ हल भएर अगाडि बढ्छन्। सर, यो अहिले सर चाहिँ अब झन्डै 9,500 भन्दा बढी विद्यालयको, विशेष गरी त्यो आबद्ध विद्यालयहरूको एउटा केन्द्रीय समितिको जिम्मेवार व्यक्ति हुनुहुन्छ, सहसदस्य जस्तो हुनुहुन्छ। त्यसमा अध्ययन गर्ने हजुर हजुर लगभग 25 लाख भन्दा बढी बालबच्चाहरू छन् विद्यालय तहका। हो साथसाथै हो समग्रलाई हो हेर्दाखेरि 81 लाख भन्दा बढी बालबच्चाहरूको शैक्षिक सत्र खेर जाने स्थिति देखियो। यसमा तपाईँहरूले शिक्षा मन्त्रालयलाई अथवा शिक्षा मन्त्रालयको तर्फबाट त्यस्तो किसिमको कुनै एउटा सुझावहरू अथवा अन्तर्राष्ट्रिय मान्यता के छ, अन्तर्राष्ट्रिय अभ्यास के छ, त्यसलाई चाहिँ अलिकति छलफल र बहस चलाउनु पर्ने बेला आएको होइन सर अब? होइन, हामीले यो विषयमा धेरै बहस गर्यौँ, हामीले विकल्पहरू पनि दिएका छौँ, हामीले विभिन्न देशको हजुर चाहिँ अहिले सिकाइ कसरी भइरहेको छ, बालबालिकाका प्रति कसरी काम भइराखेका छ भन्ने कुराको पनि अध्ययन गरिराखेका छौँ, धेरै रिपोर्टहरू हामीले प्राप्त गरेका छौँ। त्यसको बेसमा पनि हामीले हाम्रो आवश्यकता, जनशक्ति, यहाँको चाहिँ स्रोत साधनको पर्याप्तता सबै कुरालाई मध्यनजर गरेर केही योजनाहरू हामीले अगाडि ल्याएका छौँ। अब त्यसमा हामीसँग जे जे अब चाहिँ स्रोतहरूको उपलब्धता हुन्छ त्यसका आधारमा कार्यक्रम बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि शिक्षा मन्त्रालयलाई पनि थाहा छ, हामीले पनि सुझाव दिएका छौँ। गर्न नसकिने चिज छैन, मात्रै के हो भने बालबालिकाको 1 वर्ष खेर जाँदाखेरि यो 1 वर्ष खेर जाने मात्रै होइन, यसले पार्ने प्रभाव असाध्यै धेरै ठुलो हुन्छ, यो दशकौँसम्म यसको प्रभाव रहने हुनाले हामी जिम्मेवार बन्नुपर्छ भनेर हामीले चाहिँ क्यालेन्डर समेत वैकल्पिक क्यालेन्डर होइन अब दिइसकेका छौँ। पाठ्यक्रममा कति घटाउने भन्ने कुराको सुझाव पनि हामीले दिएका छौँ। पाठ्यक्रम, परीक्षा, अब मन्त्रालय यो सबै चिजबाट चाहिँ निर्क्युल भएर यो विषय बाहिर आएपछि चाहिँ सहजता हुन्छ र हामी तयारी अवस्थामा छौँ। निजी क्षेत्र चाहिँ तयारी अवस्थामा यसलाई यो पढाइलाई बच्चाहरूको चाहिँ सिकाइलाई निरन्तरताका असाध्यै क्रियाशील भएर काम गरिराखेका छ, हामी तयार भएर बसिराखेका सन्दर्भ छ। सर, मैले अलिकति यो तपाईँहरूको यो प्याप्सन, विशेष गरी एन प्याप्सनको विगतलाई अलिकति कोट्याउन चाहे, गत महिना तपाईँहरूले चाहिँ हजुर यो अनलाइन क्लासहरू पनि बन्द गर्नुभयो विज्ञप्ति नै निकालेर। शिक्षकहरूलाई चाहिँ हजुर अब बेतलबी भन्ने कुरा पनि आयो। यस पछाडि फेरि पाँच छ हजुर दिन पछाडि फेरि तपाईँहरूले अनलाइन कक्षाहरू सुचारू गर्नुभयो भन्ने सूचना पनि आयो। यसमा के तपाईँहरूको केही माग पुरा भएका हुन् कि, अथवा तपाईँहरू त्यतिकै अभिभावकहरूको अनुरोधमा अथवा विद्यार्थीको मायाले अथवा चाहिँ आफै स्व विवेकले फेरि पुनः कक्षा सञ्चालन गर्नुभएको हो सर? अनि त्यसमा दुईवटा कुराहरू छन्। हामीले वैशाखको पहिलो हप्तादेखि नै अनलाइनमा र वैकल्पिक कक्षाहरू जुन चलाइराखेका थियौँ नि यसको हजुर बारेमा धेरै टिप्पणी थियो। त्यतिखेर चाहिँ सुरुका दिनमा सञ्चार माध्यमहरूबाट पनि धेरै टिप्पणी भयो, अभिभावकहरूबाट पनि टिप्पणी भयो, नागरिक समाजबाट पनि टिप्पणी भयो, विद्यार्थी सङ्गठनहरूले पनि टिप्पणी गर्नुभयो होइन, इभन राजनीतिक दलका चाहिँ व्यक्तित्वहरूले पनि टिप्पणी गर्नुभयो। अन्तिममा आएर असार 1 गते त हाम्रै विषयमा प्याप्सनले हजुर बोलेकै विषयमा सबैजना आइपुग्नु पर्ने ठाउँमा हामी पुग्यौँ, किनभने हजुर वैकल्पिक सिकाइको विकल्प रहेनछ है, अहिले प्रविधिको युग रहेछ, प्रविधिसँग जोडिनु पर्यो, संसार प्रविधिबाट काम गरिरहेको छ, अनि नेपालमा चाहिँ आएको अपर्च्युनिटीलाई सबैलाई यो पर्याप्तता छैन, त्यस कारणले अहिले गर्नु हुँदैन भनेर जुन चाहिँ अल्प संख्यकलाई मात्रै यसले लाभ पुग्छ भन्ने एउटा एजम्सन गरेर कुरा गरियो, त्यो गलत थियो भनेर हामीले यसलाई प्रमाणित गर्न धेरै कोसिस गर्नु पर्यो। असार 1 गतेबाट सरकारले पनि खास गरी त्यो बिचमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै
अब यो वैकल्पिक सिकाइका निम्ति अहिलेको चाहिँ नि प्रविधिलाई प्रयोग गरेर जाने भन्ने किसिमको जुन धारणा व्यक्त भइसकेपछि यो सहजीकरणमा आयो र हामीले चाहिँ कहाँनेरि गएर चाहिँ यो बन्दको कुरा पुर्यायौँ भन्दाखेरि साउने गते हामीले जुन बन्दको कुरा गऱ्यौँ त्यो विषय के थियो भने वैशाख जेठ असार 3 महिना काम गर्दाखेरि पनि यो अनलाइनमा अथवा विकल्पमा हामीले गरेका कामको बारेमा सम्बोधन नै भएन। त्यहाँ त खर्च छ नि। यो अहिले हामीले जुन चाहिँ प्रविधिमा काम गरिरहेछौँ फिजिकलमा काम गरेको भन्दा 3 गुणा बढी काम गर्नु परेको छ। अहिले यो एउटा विकल्प छुट्टै एउटा विद्यालय हो कि यो अहिले भर्चुअलमा हामीले जुन कुरा भनिराखेका छौँ अनलाइनमा जुन कुरा भनिराखेका छौँ त्यो हिजो भौतिक रूपमा चलेको विद्यालयलाई अहिले घर घरमा पुर्याएर चलाउनु परेको भनेको हिजोको काम गरेको भन्दा पनि असाध्यै धेरै मेहनत लागिरहेको छ, असाध्यै धेरै स्रोत लागिरहेको छ। अब यसलाई बुझाउन सकिएन अनि यो साँच्चीकै आवश्यकता हो कि होइन भन्ने कुराको एउटा टेस्ट पनि थियो। दोस्रो कुरा यत्रो लाखौँ शिक्षक कर्मचारीहरूलाई चाहिँ हामीले जिम्मा लिइराख्नु पर्ने अवस्थामा राज्यबाट अथवा सम्बन्धित चाहिँ उपभोक्ताबाट पनि सपोर्ट नहुने हो भने हामी मात्रै किन चाहिँ कसिने त्यो कामको लागि भनेर हामीले त्यो विषय बन्द प्यार्सनले गऱ्यौँ पनि तपाईँ होइन। कति बन्द दिने गरिसकेपछि विद्यालयहरू मैले त सघाएँ शिक्षकहरूलाई पनि अवकाश दिएको अनि शिक्षकहरूलाई पनि नो वर्क नो पेको सिस्टममा लगेको भन्ने पनि बुझ्नुमा आयो सर। त्यसमा होइन। अनि कति लाग्छ? हामीले के भन्यो त्यतिखेर चाहिँ भन्यौँ शिक्षकहरूलाई घर विदाको कुरा पनि गऱ्यौँ अनि हामीले अनलाइनबाट अब क्लास कुनै पनि क्लास चलाउँदैन पनि भन्यौँ। त्यस पछाडि शिक्षा मन्त्रालय लगायत सबै ठाउँबाट चाहिँ एउटा खालको हामीलाई अनुरोध पनि आयो चाहिँ यो यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने विषय पनि आयो। शिक्षकहरूसँग पनि हामी संवादमा बस्यौँ। उहाँहरूले पनि तपाईँहरूले हामीलाई नो वर्क नो पेमा लान पाउनुहुन्न, घर बेतलब बिदा भन्न पाउनुहुन्न, हामीले पनि अप्ठ्यारो बुझेका छौँ, सँगै मिलेर जाने भनेपछि अभिभावक महासङ्घ इज टू हामी सबै चाहिँ मिलेर एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढेको हो। त्यो बेलामा हामीले के कुरो पत्ता लायौँ थाहा पायौँ भने हामीले जति पनि काम गरिरहेका थियौँ त्यसले धेरै ठुलो राहत अभिभावकलाई पुगेको थिएछ भन्ने कुरा हामीलाई जानकारीमा आयो। हामीले टेलिभिजनबाट पनि कक्षाहरू चलाइराखेका थियौँ, हामीले चाहिँ नि रेडियोबाट पनि कक्षाहरू चलाइराखेका थियौँ, हामीले अनलाइनबाट पनि कक्षाहरू गरिराखेका थियौँ, अन्य विकल्पका माध्यमहरू पनि हामीले अप्नाएका थियौँ। त्यसो भएको हुनाले चाहिँ अहिले आएर बल्ल त्यो कुराले चाहिँ सबैलाई महसुस भएको छ कि विद्यार्थीहरूको पठन पाठनलाई सिक्ने कुरालाई जुनसुकै विकल्पका माध्यमबाट पनि रोक्नु हुँदैन, अगाडि लानुपर्छ भन्ने कुरा सबैले बुझेको सन्दर्भ छ। यसबाट भोलिका दिनमा अझै थप सहजता हुन्छ र हामीले हिजो गरिरहेको कामलाई पनि यो प्रविधिका माध्यमबाट गरेको कामले थप मद्दत गर्छ र क्वालिटी एउटा गुणस्तर अभिवृद्धिमा पनि यसले सहयोग गर्छ भन्ने मैले बुझिरहेको छु। सर, अब यो बन्दाबन्दी खुलिसकेपछि अब अझै पनि शैक्षिक सत्र कुन महिनाबाट सुरु हुने भन्ने अन्यलको स्थिति छ। त्यो भइसकेपछि अब हजुर तपाईँ विद्यालय सञ्चालकहरू विशेष गरी अभिभावकहरूको पनि अहिले चाहिँ अब रोजगारी गुमिरहेको छ, आम्दानीका स्रोतहरू न्यून छन्। त्यो हजुर हजुर अवस्थामा भोलिको दिनमा विद्यालय सञ्चालन भइसकेपछि फी उठाउने एउटा तरिका चाहिँ कस्तो होला सर? कुन माध्यमबाट कसरी फी उठाउने सुरु होला सर? अब हामीले 12 महिनाको अनि अभिभावकलाई यस्तो लिन छ सक्छौँ शुल्कको अथवा अभिभावक विद्यालय सञ्चालकको बिचको चाहिँ एउटा समझदारीमा कायम हुन्छ कि के हुन्छ सर? अहिले चाहिँ यसरी बुझ्नुपर्छ यो विषम परिस्थिति हो। हजुर यो हाम्रो लागि पनि विषम हो, हामीसँग काम गर्ने शिक्षकहरूको लागि पनि विषम हो, हाम्रा बच्चा पढाउने अभिभावकको पनि विषम हो, आम नेपाली जनताको विषम परिस्थिति हो, यो सबै देशलाई मुभ गराउनेको पनि विषम परिस्थिति हो। यो विषम परिस्थितिमा हिजोका दिनको परिस्थितिलाई सोचिनु हुँदैन, न्यू नर्मल भन्छ नि अहिले, नयाँ हजुर सहजता निर्माण गर्ने हो क्या, नयाँ सहजता निर्माण गर्ने हो, त्यसमा अब हामीले काम गर्नुपर्छ। त्यो गर्ने क्रममा अनि अब त्यहाँको शिक्षक कर्मचारीलाई बचाउन, त्यो स्ट्रक्चर पनि बचाउन, त्यो विद्यालय भोलि त्यही पढाउने अभिभावकलाई चाहिन्छ, त्यही पढाउने शिक्षकलाई चाहिन्छ, त्यहीको संस्थापकलाई चाहिन्छ, त्यही समुदायलाई चाहिन्छ भनेपछि एउटा अन्डरस्ट्यान्डिङमा जाने हो। अब कुनै हार्ड एन्ड फास्ट यही गर्नुपर्छ, यति नै हुनुपर्छ भन्ने छैन। यो कोभिड स्पेसल हुन्छ। अब हेर्नुहोस् यो तै वर्षको हामीले पनि गर्ने आर्थिक गतिविधि भनेको सबै कोभिड अहिले स्पेसल हुन्छ। निजी विद्यालयहरूले अब बिल पठाइसकेको अब त्यस्तो कुराहरू पनि बाहिर आइरहेछ सर। अब हुन त अनलाइन क्लासहरू पनि भइरहेका छन् कहीँ कतै, तर यो अनलाइन क्लासकै कुरा गर्दा यो कतिको हजुर प्रभावकारी छ सर अहिले? कक्षा चाहिँ असाध्यै प्रभावकारी छ, तर अब कति प्रतिशत विद्यार्थी जोडिए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो होइन।
हजुर अब मैले चाहिँ सुरुदेखि यसलाई हेरिराखेका छु। मैले जति ठाउँमा अनलाइन कक्षा चलेको छ त्यो कक्षालाई मोनिटरिङ गर्दाखेरि असाध्यै राम्रोसँगले चलिराखेका छ, परीक्षाहरू भइराखेका छन्, बच्चाको सिकाइ पनि भइराखेका छ। अब सबै विद्यार्थीलाई कसरी जोड्ने, अनलाइनमा नआउने विद्यार्थीलाई अन्य विकल्पमा कसरी लाने, र तिनीहरू कुनै पनि बालबालिका छुट्नु भएन। मैले यहाँ निजीको मात्रै कुरा गरिनँ, सरकारीको मात्रै कुरा गरिनँ, कि 81 लाख बालबालिकाको सिक्न पाउने नैसर्गिक अधिकारको रक्षा गर्नु अहिले हाम्रो चाहिँ काम हो, हाम्रो मूल कर्तव्य त्यो हो। हामी सबै लागेर विद्यार्थीहरूको सिकाइको सुनिश्चितता त्यो हजुर कसरी हुन्छ त्यसका बारेमा छलफल गरौँ। सिकाइको सुनिश्चितता हुनु पर्यो, शैक्षिक वर्ष खेर जानु भएन, उनीहरूको मूल्याङ्कन हुनु पर्यो र अर्को वर्ष उनीहरू कक्षा चढेर नयाँ कक्षामा पढ्न पाउनु पर्यो। मेरो सुरुदेखिको भनाइ, प्याप्सनको भनाइ यही छ र म निरन्तर यसको एडभोकेसी गरेर हिँडिराखेका छु। यहाँहरूलाई पनि थाहा छ, सञ्चार माध्यम सबैलाई थाहा छ, बच्चाको शैक्षिक वर्ष खेर जानु हुँदैन, उनीहरूको सिकाइलाई रोक्नु हुँदैन। अब जहाँसम्म शुल्कको कुरा छ, बिलको कुरा छ, अहिले औपचारिक ढङ्गले कुनै पनि संस्थाहरूबाट बिल गएको मलाई थाहा छैन, केही हट्टाफुट्टा भएको भए मेरो जानकारीमा नभएको हुनसक्छ। अब हामी चाहिँ भदौको 15-16 गते पछाडि चाहिँ हिजोको भनौँ न यस अगाडिको चाहिँ मन्त्री परिषदको छलफल निर्णय अथवा शिक्षा मन्त्रालयको चाहिँ सर्कुलर सबै कुरालाई हेर्दाखेरि हामी भदौको 2रो साता 15-16 गते पछि सम्भवतः नयाँ विद्यार्थी पुराना विद्यार्थीहरूको नाम यकिन गर्ने, उनीहरूको तथ्याङ्क सङ्कलन गर्ने, चाहिँ हजुर तथ्याङ्क भर्ने होइन। अब यो 76-77 को विद्यार्थी कति हो त हाम्रो भन्ने कुराको त यकिन गर्नु पर्यो नि। शैक्षिक वर्ष 2077 हामी कहाँ पढ्ने विद्यार्थीको संख्या के हो भन्ने कुरा देशभरिको डेटा पनि चाहिने होला, त्यो प्रक्रियामा हामी जान्छौँ होला। त्यस सँगसँगै ती शुल्कका कुरा पनि त्यही लोकल लेभलमै त्यो म्यानेज हुन्छ, अब त्यो धेरै ठुलो इस्यु नै सर रहेन। किनभने मैले जुन चिज अब अहिले हिजोको प्रक्रियामा जाँदैन भने चाहिँ अब ठुलो विषय त्यो बन्दैन। सरलाई मैले यो यस वर्षको एससीको नतिजातिर अलिकति जिज्ञासा राख्न हजुर खोजेँ सर। सर एउटा मैले अघि नै भनिसकेँ, हजुर सर एउटा हजुर जिम्मेवार व्यक्ति। गत वर्षको हामीले राष्ट्रिय रूपको राष्ट्रिय परीक्षा बोर्डले गरेको जुन रिजल्टलाई हेर्दाखेरि लगभग 100+ को विद्यार्थीहरूको GPA 4 थियो। यस वर्ष धन्ने 9,000 हजुर प्लस विद्यार्थीहरूको चाहिँ GPA 4 देशभरि देखियो। अझ हजुर संस्थागत विद्यालयकै कुरा गर्दा त कति विद्यालयहरू त जतिजना विद्यार्थी हजुर सहभागी थिए त्यति नै विद्यार्थीहरूको चाहिँ हजुर जिपिए फोर दिएर पठाएको देखियो। योबाट के देखियो भने शिक्षकहरू पनि विशेषतः ग्रेड दिनलाई हतारिएको हतार र विद्यार्थी पनि किन हजुर हतार। हजुर समग्रमा कुरा गर्दाखेरि विद्यालयको जुन एकेडेमिक क्वालिटी र शिक्षकको क्वालिटीमा नै प्रश्न उठे जस्तो देखियो सर यसपालिको। विशेष गरी अब संस्थागत विद्यालयहरूको कुरा गर्दा हुन त कहीँ सामुदायिक विद्यालयहरूको पनि GPA 4 आएको छ, राम्रै आएको छ, तर त्यो तुलनामा काठमाडौँकै कुरा गर्दा केही संस्थागत विद्यालयहरूको चाहिँ असाध्यै अलिकति अशोभनीय जस्तो देखियो सर। त्यो विद्यार्थीको लागि त राम्रो होला सर ग्रेड पाउनु, तर त्यहाँ कतै प्रश्न चिन्ह लाग्छ कि जस्तो मलाई लाग्छ सर। सरको अब राय के छ यो सर विषय यसमा? तपाईँले ठिकै ठिक ठिक विषय नै उठाउनु भएको छ। हामीले चाहिँ यो हाम्रो संस्थागत विद्यालय अर्थात् निजी विद्यालयलाई चाहिँ हामीले प्याप्सनको तर्फबाट पनि एउटा सर्कुलर जारी गरेका थियौँ, हामीले एउटा कार्यविधि पनि पठाएका थियौँ, कसरी मार्किङ गर्ने, के गर्ने, हामीले 3 वर्षदेखिको रिजल्टलाई पनि हेर्न आग्रह गरेका थियौँ होइन। त्यो पाटोमा हामी साङ्गठनिक रूपले हामी असाध्यै क्लियर छौँ र हामीले जुन किसिमको चाहिँ निर्देशन दिएका छौँ त्यसले पनि प्रष्टता प्रष्ट पार्छ र हामी पनि प्रष्ट छौँ। अब जहाँसम्म यो केही रिजल्टको विषयमा केही चिज केही केही विद्यालयहरूको विषय जो बाहिर आयो त्यसले अब हामीलाई पनि दुखी बनाएको छ होइन। अब 32 जना विद्यार्थी एपियर भएकोमा 32 जनाको GPA 4। अब मलाई यस्तो पनि लाग्दैन कि संस्थापक प्रिन्सिपल साथीहरू चाहिँ यो विषयमा जानकार नै हुनुहुन्न, यो पनि म ठान्दिनँ, र यो पनि म ठान्दिनँ कि उहाँहरूले चाहिँ पुरै जानेकै आधारमा पनि त्यसरी चाहिँ मूल्याङ्कन गर्नुभयो होइन। त्यस कारणले यसको चाहिँ अब अलिकति भोलि हामीले पनि स्टडी गरेर यसलाई एउटा होइन भोलि हजुर कमजोरी हुन नदिने एउटा पाटोमा लाने कुरा छँदैछ। तर एउटा कुरा चाहिँ म प्रवीणजी जोड्न के चाहन्छु भने हाम्रो जुन मूल्याङ्कन पद्धति हिजो परीक्षा प्रणाली जुन किसिमको थियो, पुरातन किसिमको, यो झन्नै 100 वर्ष पुरानो आएको परीक्षा हजुर प्रणाली होइन, जसबाट हामी विद्यार्थीहरूलाई चाहिँ एकजनाले पढाउने, अर्कोजनाले प्रश्न बनाउने, अर्कोजनाले सोध्ने, अनि तपाईँको कक्षा 10 का विद्यार्थीलाई पुरा सुरक्षा घेरामा होइन बन्द कोठामा परीक्षा लिने,
मानौ कि यो चाहिँ नि अब यो पछाडिका उसको कुनै परिचय छैनन् जस्तो जुन किसिमको पद्धति थियो, म त यो सुरुदेखि नै यसको चाहिँ नि हेर्नुहोस् अब म लामो झनै म 5-7 वर्षदेखि यसको चाहिँ आलोचना गर्दै आइरहेको मान्छे हो। यसलाई पद्धतिलाई परिवर्तन गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ, नयाँ ढङ्गले जानुपर्छ भनेर म भनिराखेका थिएँ। अब यसमा हामीले यसरी पनि बुझौँ, यो अहिले केही GPA-4 सम्बन्धीका र केही रिजल्टका आएका चाहिँ अलिकति असामञ्जस्य परिस्थिति अथवा जहाँ चाहिँ विश्वसनीयता नदेखिएको कुरालाई एकछिन पर राखेर हामी यसरी पनि भनौँ कि कतै हिजो हाम्रो परीक्षा प्रणालीका कारणले, मूल्याङ्कनका कारणले विद्यार्थीहरू पीडित हुने, उनीहरूले पढेको वास्तविक चाहिँ नि परिणाम नआउने परिस्थिति पनि बनाएको थियो कि भन्ने कुरा पनि एउटा शङ्काको घेरा हो। 10 वटा विद्यालयको अहिले हामी उदाहरणलाई नदिउँ, हामीले पनि कतिपय ठाउँमा हेर्नुहोस् काम गर्दाखेरि के हो भने असाध्यै इमान्दारिताका साथ काम गरेर फेरिस्त रिजल्ट चाहिँ गरेको विद्यालय, त्यो विद्यार्थी त यस्तो पनि हो नि, आज जसले GPA-4 दिनुभयो अथवा जुन किसिमले विद्यार्थीलाई अगाडि लिएर जानुभयो, भोलि त्यो विद्यार्थी चाहिँ 11मा 12मा गएर सफल भएन, त्यस पछाडि ऊ असफल भयो भने त्यहाँ विद्यार्थीलाई पनि लस्ट भयो, अभिभावकलाई पनि लस्ट भयो, त्यो विद्यालय पनि भोलि समुदायमा सर, कसरी उभिने, होइन? हामी यसो यो अब कुरालाई यसरी बुझौँ कार्यक्रमको र यसलाई मैले के हामी भने अब भने मिश्रित कुरा कार्यक्रमको भने अन्त्यमतिर आइसकेका छौँ सर। जाँदा हजुर जाँदै तपाईँ एउटा जिम्मेवार विद्यालय, जिम्मेवार व्यक्ति, एउटा रेडियन रिडर विद्यालयको चाहिँ प्रधानाध्यापक पनि हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ, फाउन्डर प्रिन्सिपल हुनुहुन्छ, प्याप्सनको केन्द्रीय सहअध्यक्ष हुनुहुन्छ। यो कार्यक्रम हेरेर बसिरहनु भएका तपाईँले नेतृत्व गरेको आबद्ध संस्थाका संस्थापकहरूलाई, प्रिन्सिपलहरूलाई, आम शिक्षकहरूलाई, अभिभावकहरूलाई र आम दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ सर? धन्यवाद प्रवीणजी, मलाई अवसर दिनुभयो त्यसको निम्ति यहाँलाई सबभन्दा पहिला धन्यवाद। यो टेलिभिजन च्यानल हेरेर बसिरहनु भएका र हामीलाई सुनिरहनु भएका, हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरू, जो विद्यालयमा बच्चा बच्चीहरूलाई पढाइरहनु भएका अभिभावक हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, संस्थापक प्रिन्सिपल साथीहरू हुनुहुन्छ, र दिनदिनै जोडिएर पढ्ने विद्यार्थी भाइ पनि हुनुहुन्छ, सबैजना सबैजनालाई म सम्बोधन के गर्न चाहन्छु भने यो परिस्थिति अलिकति अप्ठ्यारो हो, प्रतिकूल अवस्था हो। यो अवस्थामा हामी आत्तिएर एकदमै चाहिँ डराएर चिन्तित भएर केही पनि समाधान छैन, हामी संयमताका साथ अगाडि बढौँ। अप्ठ्यारो छ मलाई थाहा छ, निजी विद्यालयमा काम गर्ने शिक्षक साथीहरू, त्यहाँका कर्मचारी साथीहरू पनि धेरै पीडामा हुनुहुन्छ। कयन महिनादेखि चाहिँ तपाईँहरूले आफ्नो रोजीरोटीका निम्ति सङ्घर्ष गरिरहनु परेको हुनसक्छ, हाम्रा प्रिन्सिपल लगानीकर्ता संस्थापक साथीहरू पनि असाध्यै पीडामा हुनुहुन्छ, कैयन महिनादेखि उहाँहरूले कुनै आर्थिक गतिविधि गर्न नसक्दा आफ्नो परिवारलाई, त्यहाँभित्र ठुलो परिवार हुन्छ शिक्षक कर्मचारी लगायतको, उहाँहरूको चाहिँ एउटा चुलो जलाउने कुरामा कतिपय अवस्थामा असमर्थता भइरहेको होला। यो विषमतामा हामी एकले अर्कोलाई मद्दत गरौँ, सहयोग गरौँ, एकअर्कामा हातेमालो गरौँ, अहिले बाँच र बचाउको अभियानमा जाउँ, भोलि एउटा राम्रो परिस्थिति निर्माण भएपछि फेरि हामी पुरानो ठाउँमा फर्केर हिजोका हाम्रा सुविधाहरू, हिजोका हाम्रा चाहिँ सहजताहरूलाई हामी ग्रहण गरौँला। अहिले जीवन बचाउने, जीवन रक्षा गर्ने अभियानमा एकले अर्कोलाई जिम्मेवारी बोधका साथ, होइन, अभिभावकले पनि सहयोग गरिदिउँ, विद्यालयलाई सकेको शिक्षकहरूलाई पनि हामीले सकेको चाहिँ पारिश्रमिक दिउँ, सञ्चालकहरूले पनि सकेको चाहिँ शुल्क चाहिँ अभिभावकबाट पाउनु भने सकेको चाहिँ एउटा विद्यार्थीहरूलाई चाहिँ शैक्षिक गतिविधि गर्न सक्न तर्फ चाहिँ विद्यालय सक्षम हुन्छ। म सबैलाई एकअर्कामा हामी मिलेर जाउँ भन्ने सन्देशका साथ आग्रह गर्न चाहन्छु, यहाँहरू हजुर सबैलाई सर, नमन गर्छु। कार्यक्रममा पाल्नुभयो, यहाँलाई धन्यवाद। अब आगामी हप्ता फरक व्यक्तिसँग यस्तै छलफल र बहस गर्ने प्रतिबद्धता सहित बिदा हुन चाहन्छु। हस्त, हेर्दै गर्नुहोला काष्ठमण्डल टेलिभिजन। नमस्कार।